फागुन 6 गतेदेखि सुरु भएको दीप प्रज्वलन एक महिनासम्म जारी रहनेछ। दीप प्रज्वलनले लुम्बिनीको मायादेवी मन्दिर, शान्तिद्वीप, केन्द्रीय नहर लगायतको विकास कोषभित्र रहेका दर्जनौ बिहार तथा मन्दिरहरू झकिझकाउ बनेका छन्। करिब 1000 चिनिया बौद्ध मार्गीले चीनबाट नै ल्याइएको 1 करोड दीप विभिन्न स्तूपा र विहारहरूमा बालिरहेका छन्। नेपाल र चीनको सम्बन्ध विगतदेखि नै सौहार्दपूर्ण रहेको र यो कार्यक्रमले सो सम्बन्धमा थप सहजता आउने उनीहरूले विश्वास व्यक्त गरे। नेपाल चीन मैत्री सम्बन्धको 60 वर्ष पूरा भएको अवसरमा विश्व शान्तिको कामनासहित दीप प्रज्वलन गरिएको चिनिया बिहारका भिक्षु सी चुङ युङले बताए। सम्बन्ध छ यो 2015 60 वर्ष पुगेको हुन गएको छ यो वर्ष। यसको उद्देश्य यो पनि हो कि चीन र नेपालको सम्बन्ध जुन छ अझै विकट भएर जाओस्, अझै राम्रो भएर जाओस्, मैत्री सम्बन्ध नभएर धार्मिक दृष्टिकोणले पनि सम्बन्ध छँदैछ पहिलादेखि नै, यसलाई अझै राम्रो भएर जाओस् भन्ने उद्देश्य। यसै गरी यस कार्यक्रमले लुम्बिनी भ्रमणमा आउने पर्यटकलाई आकर्षित गर्ने विश्वास लुम्बिनी विकास कोषले लिएको छ। दीप प्रज्वलन गर्नेमा चिनिया, कोरिया, ताइवान, जापान लगायतका देशबाट पर्यटन आउने गरेको उनले बताए। शान्तिको मुहान लुम्बिनीबाट विश्व शान्तिको लागि सन्देश जानेछ र जो जो यहाँ आउनुभएको छ, म पर्सनली मेरो इन्टरभ्यूमा पनि जो जो यो बत्ती बाल्ने काममा सरिक हुनुभयो, विदेशी पर्यटकहरू जस्तो चाइनिजहरू, कोरियनहरू, ताइवानिजहरू, 2-4 जनासँग मैले पर्सनली इन्टरभ्यू गर्दा साँच्चै शान्ति हामीले महसुस गर्यौँ। यो शान्ति हामीले लिएर हाम्रो देश फर्किनेछौँ र हाम्रो व्यवहारमा, बोलीमा, वचनमा यो यहाँ जुन शान्ति हामीले मिल्यो त्यसको चाहिँ रिफ्लेक्सन हुनेछ, परावर्तन हुनेछ र यसले चाहिँ फर्दर अरू शान्तिलाई चाहिँ गुणात्मक ढङ्गले अगाडि। बुद्ध धर्ममा प्रकाशलाई ज्ञान र मोक्ष पाउने बाटोको संकेतको रूपमा लिने गरिन्छ। लुम्बिनीमा बालिएको एउटा दीपले संसारभरका शान्ति मार्गीका साथै जीव जन्तुमा समेत शान्ति छाउने विश्वास गरिएको छ। राधेश्याम बिकको रिपोर्ट।